नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। लामो समयदेखि विवादित अमेरिकी सहयोग परियोजना एमसीसी सम्झौता अनुमोदनका लागि प्रतिनिधि सभाको बैठकमा पेश। सत्तारूढ दलभित्रैबाट सम्झौताको विरोध हुँदा एमालेको भने अवरोध। संसदको अर्को बैठक फागुन 12 गते बस्ने। सरकार र एमसीसी बीच भएको अनुदान सहायता सम्झौतालाई जनप्रतिनिधिबाट संवैधानिक व्यवस्था अनुसार अनुमोदन हुन आवश्यक रहेको सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको भनाई। विकास परियोजनाबाट प्राप्त हुने लाभ समयमै प्राप्त गर्न यसलाई अनुमोदन गरी सहयोग गर्न आग्रह। एमसीसी अब पारित हुने प्रधानमन्त्री शेरबहादुर देउवाको दावी। प्रतिनिधि सभाको बैठकमा एमसीसी सम्झौता टेबल भएपछि अब पारित हुनेमा आफू विश्वस्त रहेको देउवाको प्रतिक्रिया। राष्ट्रिय महत्वको विषयमा संसदमा छलफल गर्नु उचित हुने सभामुख अग्नि सापकोटाको धारणा। राष्ट्रिय महत्वको विषयमा छलफल होस् भन्ने मान्यतालाई आत्मसात गर्दै छलफलको वातावरण बनाउन पनि आग्रह। एमसीसीको विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालको फरक मत। एमसीसी संसदमा भन्दा संसदीय समितिमा लैजानुपर्ने दाहालको धारणा। आफूहरू एमसीसीको विपक्षमा रहेको सत्ता साझेदार माओवादी अध्यक्ष प्रचण्डको स्पष्टोक्ति। सरकारले विवाद र विरोधकै बीच एमसीसी टेबल गरेकोमा विरोध जनाउँदै माओवादी एमसीसीको विपक्षमा उभिने। प्रदर्शन गर्नेहरूमाथि प्रहरीले गरेको दमनको प्रचण्डद्वारा विरोध। एमसीसी संसदमा पेश भएसँगै काठमाडौँमा आन्दोलन झनै चर्कियो। पटक पटक प्रदर्शनकारीले निषेधित क्षेत्र तोडेपछि प्रहरीद्वारा दर्जनौं राउन्ड अश्रु ग्यास र पानीका फोहरा प्रहार। केही प्रदर्शनकारी र प्रहरी घाइते। एमाले माओवादी केन्द्र र एकीकृत समाजवादीका सांसदले एमसीसीको विरोध गर्नु अघि आफ्नै दलका अध्यक्षहरूको विरोध गर्नुपर्ने कांग्रेस महामन्त्री गगन थापाको भनाई। संसदमा एमालेको अवरोध पनि अब सकिएको मानिएको तर्क। एमसीसी पास गर्न समर्थन नगर्ने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। सत्तारूढ 4 दलका शीर्ष नेताहरू बीच भएको सहमति अनुसार संसदमा एमसीसी टेबल भए पनि पास गर्ने कुरामा आफूहरूको समर्थन नरहेको प्रतिक्रिया। एमसीसी अब संसदको सम्पत्ति भएको शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको भनाई। संकल्प प्रस्ताव, सन्धि सम्बन्धी कानूनका प्रावधान र एमसीसी सम्झौता संशोधन जस्ता विकल्पमा छलफल हुने उल्लेख। सत्तारूढ दलहरूको बीचमा सहमति नभई एमसीसी संसदमा पेश गर्नु नेपालको स्वाधीनतामाथिको वज्रपात भएको एमाले सांसद भीम रावलको भनाई। सरकारले नेपाली जनताको आवाजलाई कुल्चिने दुष्प्रयास गरेको आरोप। संघीय ऐन नै नबनाई संविधान मिचेर जबरजस्ती एमसीसी संसदमा टेबल गर्नु संविधान विरोधी भएको एकीकृत समाजवादी सांसद झलनाथ खनालको दावी। अमेरिकाको दबावले सिङ्गो नेपाल विभाजित भएको आरोप। केही दलहरूले सडकमा आन्दोलन गर्ने र संसदमा साथ दिने नाटक गरिरहेको एमाले सांसद विशाल भट्टराईको आरोप। आफ्नो पार्टीको माग पूरा नहुन्जेलसम्म पार्टीले संसदमा अवरोध गरिरहने। एमसीसी संसदमा पेश गर्नेहरू अपराधी भएको सांसद खगराज अधिकारीको आरोप। आफूहरूलाई सत्तारूढ गठबन्धनबाट योजनाबद्ध ढंगले अलग गर्ने प्रयास भइरहेको राष्ट्रिय जनमोर्चाको आरोप। कुनै पनि कारणले गठबन्धनलाई तोड्ने कुरा अदूरदर्शी हुने र त्यसका गम्भीर र दूरगामी दुष्परिणाम हुने टिप्पणी। विदेशीहरूको चलखेलको केन्द्र नेपाल बनेपछि बल्ल एमसीसी संसदमा पेश गरिएको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। अझै गठबन्धन द्वन्द बढाउने पक्षमा देखिएको तर आफू त्यस पक्षमा नरहेको टिप्पणी। एमाले संसदीय प्रक्रियाबाटै विमुख भएकाले एमसीसी बारे कुरा राख्न नपाएको उल्लेख। वादी, दलित र पिछडा वर्गको छुट्टा छुट्टै उत्थान विकास समिति बनाउने तयारी। समग्र उत्थानका लागि विकास समिति नै उपयुक्त हुने भएकाले आफूले दलितहरूको पनि उत्थान विकास समिति बनाउने प्रस्ताव मन्त्री परिषदमा लगेको तर्क। वैकल्पिक राजनीतिक शक्तिलाई कचल्टिन नदिने साझा पार्टीको भनाई। आफ्ना पार्टी आधिकारिक रूपमा दर्ता भएको बताउँदै समतामूलक समृद्धिको नेतृत्व गर्न जन्मिएको विवेकशील नेपाली दल साझा पार्टी विवेकशील साझा पार्टीकै प्रगतिशील राजनैतिक लेगेसीलाई निरन्तरता दिने दावी। सप्तरीको सप्तकोशी नगरपालिकामा विभिन्न 4 राजनैतिक दलले लगाएको ताला तोडेपछि आइतबार पुनः ताला लगाउन खोज्दा प्रहरीसँग झडपका क्रममा वडाध्यक्ष सहित 2 जना घाइते। दाङको पूर्व पश्चिम राजमार्ग अन्तर्गत लमहीको सडक नजिकै फेला परेको शंकास्पद वस्तुलाई नेपाली सेनाद्वारा डिस्पोज। नो एमसीसी लेखिएको शंकास्पद वस्तु सडक छेउमा फेला परेपछि अवरुद्ध राजमार्ग सुचारू। पत्रकार यादव पौडेल हत्याका मुख्य आरोपी युवराज गिरीलाई कैद माफी। प्रजातन्त्र दिवसको अवसरमा सरकारको सिफारिसमा राष्ट्रपति भण्डारीद्वारा कर्तव्य ज्यान सम्बन्धी कसुरमा कैद भुक्तान गरिरहेका गिरीको कैद माफ। आगामी स्थानीय तहको निर्वाचनमा मतदान गर्न कोही पनि नागरिक नछुटुन् भन्नेमा सचेत रहेको निर्वाचन आयोगको भनाई। सबै मतदान स्थलहरू अपाङ्ग मैत्री हुने गरी आवश्यक नीतिगत व्यवस्था गरिएको र त्यो भए नभएको परीक्षण गर्न अनुगमन गर्ने व्यवस्था पनि गरिएको उल्लेख। नेपालमा आज 9800 बढीमा गरिएको परीक्षणमा थप 262 जनामा कोरोना संक्रमण पुष्टि। आजै 1338 जना निको भए। थप 4 जनाको मृत्यु। आजै 33254 जनाले लगाए कोभिड खोप।
दाङमा धामे झाँक्रीको भेषमा एक महिला र उनकी 14 वर्षीय भान्जीलाई बलात्कार गरेको आरोपमा तुलसीपुरका 35 वर्षीय गोपाल विक पक्राउ। आफूलाई दैविक शक्तिले छोएको बताउँदै झारफुक गर्ने बहानामा करणी गरेको पीडित पक्षको जाहेरी। खोटाङमा आगलागीबाट घर जलेर नष्ट भएपछि 8 जनाको परिवारको बिचल्ली। शुक्रबार घर आगोले जलेर नष्ट भएपछि जन्ते ढुङ्गा 5 चिसापानी पाथीबराका डम्बर बहादुर राईको परिवार अहिले रेड क्रसले उपलब्ध गराएको त्रिपाल टाँगेर बस्दै। आफू भरिया मात्रै भएको त्रिभुवन विमानस्थलबाट माघ 29 गते झण्डै 4 करोड रुपैयाँ मूल्य बराबरको सुन सहित पक्राउ परेका एक चिनिया नागरिकको दाबी। दुबईबाट नेपालसम्म सुन भित्र्याउन करिब 65,000 रुपैयाँ पाउने आशामा आफूले सुन बोकेको झ्याङ लीको बयान। न्याय सम्पादनको आधारमा दाङ जिल्ला अदालत देशभरकै उत्कृष्ट घोषित। चालु आर्थिक वर्षको अर्धवार्षिक प्रगति समीक्षामा धेरै मुद्दा फर्स्युट गरेको आधारमा सर्वोच्चद्वारा दाङ जिल्ला अदालतलाई सर्वोत्कृष्ट घोषणा। आइतबार पोखरामा इतिहासकै बाक्लो र धेरै असिना पर्यो। असिना पानीले पोखराको सडक अवरुद्ध भएपछि डोजरले 4 इन्चदेखि 1 फुटसम्म जमेको असिना हटाइयो। असिनाले जनजीवन साथै व्यापार व्यवसाय प्रभावित। आज पहाडी क्षेत्रका केही ठाउँमा मेघ गर्जना र चट्याङसहित हल्का वर्षाको सम्भावना। उच्च पहाडी तथा हिमाली क्षेत्रमा सामान्य हिमपात हुन सक्ने। भोलि र पर्सि पनि पहाडी क्षेत्रको मौसममा आंशिक बदली हुने। काठमाडौँमा आगामी वैशाखसम्म मेलम्चीको पानी ल्याउने योजनासहित काम हुँदै। बाढीले मेलम्ची आयोजनासँगै मेलम्चीको सुरुङ हुँदै सिन्धुपाल्चोकका याङ्री र लार्के खोलाबाट थप खानेपानी ल्याउने योजनामा पनि ब्रेक लगाइदियो। मेलम्चीको संकटले परियोजनालाई केही वर्ष पछाडि धकेल्यो। गत असारपछि रोकिएको पुष्पलाल मध्य पहाडी लोकमार्ग अन्तर्गत बागलुङ सदरमुकाम खण्डको 25 किलोमिटरमा पुनः काम थालियो। ट्र्याक खोलेको 24 वर्षपछि सडक कालोपत्री हुने आशा। नेपालीको श्रम गन्तव्य देश कतार, साउदी, कुवेत, युएई र मलेसियामा विद्युतीय राहदानीको लाइभ इनरोलमेन्ट सुरु। अबको 1-2 हप्ता प्राविधिक समस्या आउन सक्ने भन्दै अति आवश्यक परेकाले बाहेक निवेदन नदिन दूतावासहरूको अनुरोध। बागमती प्रदेशको कृषि मन्त्रालय अन्तर्गतको कृषि विकास निर्देशनालय हेटौडा र हेटौडा उपमहानगरको संयुक्त लगानीमा अन्तर्राष्ट्रिय स्तरको कृषि थोक बजार निर्माण हुँदै। भवन निर्माण सुरु गरेपछि किसान, तरकारी तथा फलफूल व्यवसायी तथा उपभोक्ता सबै खुसी। पर्यटन मन्त्री प्रेम आलेले रोयल्टी नतिर्ने केही क्यासिनोको लाइसेन्स खारेज गर्नुका साथै अन्यको पनि खारेज हुने चेतावनी दिएसँगै क्यासिनो सञ्चालकले धमाधम रोयल्टी तिर्न थाले। अहिलेसम्म 17वटा कम्पनीले रोयल्टी बापत तिर्नुपर्ने बक्यौता रकम बुझाए। पेट्रोलियम पदार्थको मूल्य फेरि बढ्यो। गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोल, डिजेल र मट्टीतेलमा 3 रुपैयाँ वृद्धि। नयाँ मूल्य अनुसार पेट्रोलको मूल्य 145 रुपैयाँ र डिजेल तथा मट्टीतेल 128 रुपैयाँ कायम। ग्यासको मूल्य भने यथावत। विद्युत नियमन आयोगका अध्यक्ष तथा सदस्यहरूले जिम्मेवारी अनुसार काम कर्तव्य अधिकार पूरा गर्न नसकेको र पदीय दायित्व पूरा नगरेको छानबिन समितिको ठहर। अब उनीहरूलाई पदबाट हटाउने बाटो खुल्यो। चालु आर्थिक वर्ष 78-79 को पहिलो 6 महिनामा विद्युत प्राधिकरणले 12 अर्ब 12 करोड रुपैयाँ नाफा कमायो। यो सँगै सार्वजनिक संस्थानहरूमध्ये सबैभन्दा बढी नाफा कमाउने संस्थान बन्यो प्राधिकरण। विद्युत निर्यात बढ्दा अपुग विद्युतको आयातको परिणाम पनि घट्यो। धितोपत्र बोर्डका नवनियुक्त अध्यक्ष रमेश हमालद्वारा पदभार ग्रहण। साना लगानीकर्तालाई बचाउने उद्देश्य लिएर आएको र शेयर बजारलाई स्वच्छ र पारदर्शी विकास गराउन र सबैलाई एउटै प्रकारको नियमन गर्ने नियामकको भूमिका आफूले निभाउने प्रतिबद्धता व्यक्त। हप्ताको पहिलो दिन सुनको भाव आज 100 रुपैयाँले बढेर तोलाको 96,600 रुपैयाँ तोकियो। चाँदीको भाव भने स्थिर रहँदै आज पनि प्रति तोला 1305 रुपैयाँमा कारोबार। आज शेयर बजार घटेर रातामले नेप्से आज 39.4 अङ्कले घटेर 2693.10 बिन्दुमा झर्यो। आज 4 अर्ब 8 करोड 64 लाख रुपैयाँको शेयर किनबेच। शहीद स्मारक ए डिभिजन लीग फुटबलमा जावलाखेल युथ क्लबले हिमालयन शेर्पा क्लबलाई 2-1 गोलले हरायो। जितसँगै जावलाखेल रेलिगेसनमा पर्ने सम्भावना लगभग टर्यो। रुसी राष्ट्रपतिसँग कुरा गरी जारी संकटको शान्तिपूर्ण समाधान खोज्न तयार रहेको युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीको भनाई। पूर्वी युक्रेनमा रुस समर्थित पृथकतावादीले गरेको गोलीबारीमा परि 2 सैनिक मारिए। रुसले शनिबार 70 पटक युद्ध विराम उल्लङ्घन गरेको आरोप। युक्रेनी फौजमाथि पृथकतावादीलाई लक्षित गरी कम्तीमा 2 पटक गोलाबारी गरेको रुसको आरोप। युक्रेनद्वारा उक्त आरोपलाई झुट भन्दै अस्वीकार। पूर्वी युरोपमा तनाव चर्किन थालेपछि आफ्नो नियन्त्रणमा रहेका क्षेत्रबाट 7 लाख मानिसलाई सुरक्षित स्थानमा जान पृथकतावादी नेताहरूको आग्रह। रुसले युरोपमा दोस्रो विश्वयुद्धपछिको ठूलो युद्धको योजना बनाइरहेको बेलायतका प्रधानमन्त्री बोरिस जोन्सनको आरोप। रुसले झण्डै 1,90,000 सेना तैनाथ गरेको पश्चिमा देशहरूको दाबी। चीनिया जनमुक्ति सेनामाथि आफ्नो एक सैन्य विमानमा लेजर प्रकाश प्रहार गरेको अस्ट्रेलियाको आरोप। लेजर प्रहारलाई आफ्ना सैनिकको जीवन जोखिममा पार्न सक्ने गम्भीर घटना र आक्रामक व्यवहार भन्दै निन्दा।
सोमालियामा संसदीय निर्वाचनको पूर्व सन्ध्यामा भएको आत्मघाती बम आक्रमणमा 14 जनाको मृत्यु, 16 जना घाइते, सुरक्षा व्यवस्था कडा पारियो। आक्रमणको जिम्मा आतंकवादी समूह अल शबाबले लियो। एटलान्टिक महासागरको मायामी समुद्री किनारमा मानिसहरूले नुहाइरहेको स्थान नजिकै एक हेलिकप्टर दुर्घटनाग्रस्त, हेलिकप्टरमा सवार चालक सहित 3 जना घाइते। भारत उत्तर प्रदेशमा तेस्रो चरणको र पञ्जाबमा पनि आज विधानसभाको निर्वाचन सम्पन्न। पञ्जाबका 117 विधानसभा क्षेत्रमा आज निर्वाचन भयो। निर्वाचनको अन्तिम चरण आगामी फागुन 23 गते हुने र परिणाम 10 मार्चमा सार्वजनिक हुने निर्वाचन आयोगको भनाई। भारतको राजस्थानमा दुर्घटना हुँदा बेहुला सहित 9 जनाको मृत्यु। जन्ती लिएर बेहुलीको घर जाने क्रममा बेहुला चढेको कार नदीमा खस्दा उक्त दुर्घटना भएको प्रहरीको भनाई। युनाइस आँधीका कारण युरोपमा कम्तीमा 13 जनाको ज्यान गयो। आँधीबाट बेलायत, आयरल्यान्ड, बेल्जियम, जर्मनी र पोल्यान्ड लगायत प्रभावित। विद्युतीय सेवा बन्द हुँदा झण्डै 10 लाख घर परिवार अन्धकारमा बस्न बाध्य। सडक तथा रेलमार्ग अस्तव्यस्त। र विश्वमा चाँडै नै कोभिड जस्तै महामारी सुरु हुन सक्ने माइक्रोसफ्टका संस्थापक बिल गेट्सको चेतावनी। यो वर्षको मध्यसम्म विश्वको 70% जनसङ्ख्यालाई खोप लगाउने विश्व स्वास्थ्य संगठनको लक्ष्य हासिल गर्ने कार्यमा निकै ढिला भएको भन्दै चिन्ता व्यक्त। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।